अनि अनि आफू स्वास्थ्य रहे पो काम पनि गर्न सकिन्छ त अनि के छ दिदी यति बेला पो हाम्रो मेयर साहेबको समाएर ल्याउनु भयो ओहो अलिक टाइममा खानु पर्ने भन्नु पर्यो है भन्नु खानु पर्यो आफू स्वास्थ्य हुनु पर्यो होइन मैले ल्याइदिएको पठाएको छु के देख्न पाऊँ भन्नु हो के देख्न पाऊँ भन्नु हो के भन्न चाहनुहुन्छ हर्क सरदनज्यूलाई मेललाई अनि त्यहाँबाट अब मन्त्री हुनाउनु मन्त्री भएको देख्न पाऊँ अनि जस्तो लाग्छ तपाईँहरूलाई पनि चाहिदिन्छु है धन्यवाद राम्रो गर्नुभयो अर्कासम्म मेयरले अर्काना साल मेयर चाहिँ मन्त्री हुन पाऊँ होइन मेरो इच्छाले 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 अनि धेरै धेरै आइपरेको हो राम्रो गर्नुभयो होइन राम्रो गर्नुभयो योजनाको हामीले डोको बोकेर कहाँ कहाँ पानी लिन जानुपर्छ त्यो पनि हामीलाई घरैमा अब दिनै पछि आउँछ कति पानी खुवाउनुभयो कति राम्रो गर्नुभयो अनि त्यही भएर खाना बोकेर आउनुभयो त्यही भएर खाना बोकेर खाना बोकेर आउनुभयो होइन लागिदिनु भयो कस्तो लाग्यो त आज आमा मेरो साथलाई खाता लगाइदिनु पाउँदाखेरि खुसी लाग्यो आमा खुसी लाग्यो अनि यहाँ घर चाहिँ कहाँ तपाईँको धरान 19 आउनुभयो खदा किनेर बोकेर हजुर बोकेर ए भनेपछि एक्लै आउनुभयो त्यही त है नजिकै त हो अनि धेरै धेरै खुसी लागेर छ हजुर यस्तो चाहिँ देखेको पनि थिएन यो बेला भयो यति दिन हेर्नुहोस् त पानी खान कति कति बोकेर कहाँ कहाँ हिँड्नुपर्छ नि त हामीले त पानी नआउँछ त के अरे गोपा पुग्थे है पालेन धेरै धर्म गर्नुभएको छ अनि जहिले पानी प्रशस्तै पुग्छ पुग्छ दिदी मिठे आउँछ दिनै आउँछ है दिनै आउँछ खुसी लागिरहेको छ तपाईँ कति वर्षको हुनुभयो अरे 84 वर्ष हजुर मेरो आर्थिक लागत पनि मन्त्री पनि हुन पाऊँ होइन अर्का नम्बर छ खुसी लाग्यो हस् आमा धन्यवाद हस् आमा धन्यवाद धन्यवाद हस् आमा Thank you.
नमस्कार वडाध्यक्षजी, नमस्कार। लु आज हेर्दा हेर्दै सकियो पो त, एउटा चमत्कारिक काम पो भयो त। एउटा यसमा लगभग उहाँ हाम्रो दत्त लिम्बूको भनाइअनुसार 14 लाखमा हुने काम लगभग 4-5 लाख चाहिँ खर्च भयो, त्यसपछि काम बन्यो भन्ने कुरो नि गर्नुभयो। खासमा अलिअलि खर्च त हुँदो रहेछ, श्रम दाँदै भए पनि, तर बच्यो पैसा, त्यो त बच्यो, देखेको छ त। अब हामी सबैले वास्तवमा श्रम गरेर राज्यले गर्न चाहे भने हुन्छ हुँदैन, तर खै हाम्रो मेयरसँगको अभियानले त्यो ठुलो काम भयो। मैले त्यत्रो रिक्वेस्ट गरेँ, तर नाम चाहिँ जीर्ण अवस्थामा भयो। एउटा एसियाको नहुँदै भीम कोइराला स्वास्थ्य विकास प्रतिष्ठान हटाइ चल्छ, त्यहाँ सेवक राईलाई एउटा बाटो अमुक्त भयो। यो चाहिँ काम गरौँ भन्दाखेरि उहाँले एकै वचन श्रमले गरौँ त रोगौँ भनेर भन्नु, अहिले भयो त। म त पत्याको चिन्ता साँच्चै भयो, यो सब यो खुसी त एउटा छँदैछ नि त, एउटा विकास सबै आउनुभयो। अब यसलाई अझै अरूतिर तपाईँले के काममा सोचिराख्नु भएको छ? परियोजन छ नि, त्यहाँनिर हेर्नुहोस् राजमार्ग धसिएको छ, त्यहाँवाला मैले भनेको छु अब एकचोटि प्राविधिक चाहिँ हामी सल्लाह गरौँ, सल्लाह गरेर त्यसलाई पनि उपलब्धि भयो भने त्यसलाई पनि श्रमबाट बनाऊँ भन्नुभएको छ। मैले मेरो साब मैले हुन्छ भनेको छु, त्यहाँदेखिको खोला नाला धेरै तपाईँले गहिरिएर गएको छ, डिजेलको आवश्यक बसोबास बस्नेहरूलाई पनि खुला खोलेको छ, त्यस्तो पनि देखाएको छ, त्यो पनि काम गर्नुपर्ने भएको छ। यदि हामी यो सकेपछि फेरि बसेर हामी बैठक भइसक्यो, त्यो सब यसरी नै काम अगाडि बढ्छ। अब जाने हो जङ्गलतिर पनि कृषि रूपान्तरण, उहाँले जहाँ जहाँ त्यसलाई संरक्षण त गर्ने त्यसलाई गर, तर 20 वर्डमा अब मेरो साथीले यस्तो अभियान चलायो भने 20 वर्ड बन्छ, उहाँ चाहिँ पनि सहयोग गर्नुपर्छ। जस्तो मेरो वर्डमा आयो, जनताले जहाँ त्यहाँ सहयोग गर्नुपर्छ भन्ने उत्साह भयो, मैले पनि जनताहरूसँग सरसल्लाह गरेँ, आइयो गरियो हुँदो रहेछ, ल्याउने काम होइन। अब यसरी नै सबैतिर वडातिर यसरी काम गर्नुपर्छ, म त वडा चाहिँ विषयलाई भन्छु, सरकारको आफ्नो आफ्नो वडामा काम गर्नुपर्छ, स्थानीय सरकारको पैसा जोगाउनुपर्छ, अभियानमा लाग्नुपर्छ। अब क्या देश त्यसै बन्दो रहेछ क्या, अब यस्तै तरिकाले बन्छ, नभए तपाईँको अब त्यो चाहिँ सारा चाहिँ अब कति दिन लाग्छ होला, अब हिजो गर्नु त 3 दिन मात्र काम भयो। हुन्छ वडा, अन्तिममा भयो यस्तो, यतातर्फ यतातर्फ यसरी लगाइयो र यतातर्फ यस्तो भयो। हाम्रो भाइहरूलाई साथीहरूलाई हार्दिक धन्यवाद छ, फेरि एकचोटि धन्यवाद भनौँ न त, र अरूलाई पनि धन्यवाद, सबैजनालाई एकचोटि आफूले आफैलाई धन्यवाद दिउँ, धन्यवाद सबैजनालाई, होइन खाना पकाएर खुवाउने दिदीबहिनीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद छ है सबैजनालाई, धन्यवाद छ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद।
आओस् भनेर अचम्म लाग्दो धन्यवाद दिने भने है चलन के हो के हो यो प्रहरीहरूलाई धन्यवाद दिनुपर्छ होइन अनि हाम्रो चाहिँ नि वडा अध्यक्षजीलाई पनि धन्यवाद दिउँ भन्नुको मतलब सबैजनालाई धन्यवाद छ यहाँ सबैको नाम लिएर साध्य छैन होइन र यसरी हामीले चाहिँ यहाँनिर थुप्रो काम गरेका छौँ होइन तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ त्यहाँ पर गएर एउटा सेल्फी हान्दा पनि हुन्छ अब यो हाम्रो काम सधैँ नै रहन्छ अब यो सोमबार चाहिँ हामी सरसफाइमा जान्छौँ निसानेदेखि भेरेटारसम्म फोहोर मैला सोर्ने झाडी छाडी पन्छाउने अनि भेरेटारमा नाच्ने हिँड्दै आउने कि गाडीमा केही छैन गाडी पनि हुन्छ तर गाडीलाई पठाइदिनुपर्छ हिँड्दै आउनुपर्छ नि को आउँछ गाडी त्यहाँ कारमा होइन दुई खुट्टा आउँदा रमाइलो लाग्छ होइन त काम गर्न रमाइलो लाग्छ है अब यो हाम्रो चाहिँ नि अब त्यहाँ अब केही हाम्रो चाहिँ अरूलाई यो कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार र यसरी हामीले थुप्रै काम गरेका छौँ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है हाम्रो अग्रज दाईहरू हुनुहुन्छ दानबहादुर घिमिरे दाई जस्तो होइन कालीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना दिदीबहिनीहरू सबैजनालाई धन्यवाद छ है र अब हामी बिस्तारै त्यो एउटा टिपर यहाँ आउँछ होला अब बिस्तारै चाहिँ नि हामी अब साइड पनि लाग्छौँ आज अब यस्तै भयो फेरि यो सोमबार भेट्नुपर्छ है र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे त्यो के भन्छ अरे औजारहरू दिनेशजी कता हुनुहुन्छ हाम्रो ए औजारहरू कता हो होइन लाने माथि स्टक स्टोरमा राख्ने गर्नुपर्छ र त्यति भने मैले अहिलेलाई अब काम त तर सकेको छैन नि सम्पूर्ण आज श्रमदाताहरू जीवहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो तर म मेयर साहबलाई धन्यवाद दिन्छु कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो कति यहाँ भ्रष्टाचार हुन्थ्यो तर आज हेर्नुहोस् त 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ हो कि होइन यो ठाउँमा मात्र होइन हाम्रो 20 वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ पर्दैन गर्दाखेरि अबको आउनु 84 पनि यसरी हामीले उच्याउनु पर्छ हो कि होइन अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो त्यस्तो गर्नुपर्छ पर्दैन त्यस कारणले हामी सक्षम व्यक्ति हो हामी इमान्दार हो मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ या हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ पुरा आफ्नो गोजीको त्यस्तामूलक 1,000,000, 10,00,000, 20,00,000 खर्च गर्छौँ हो कि होइन त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई Thank you.
टाढोबाट आइराख्नु भएको छ? म त यो सहरबाट आएको तिन दिन, हिजो र अस्ति दिन चाहिँ म भ्याएन। किन भ्याइनँ भन्दाखेरि म आफै बिमारी भएँ। के बिरामी? बिमार चाहिँ अब त्यही अब लागेर बिमारी भएर त्यही साथीहरूले कति फोन गरेर यहाँ फोनमा कति अब फोन गर्नुभएको थियो, मैले त्यो मैले जनाइसकेको थिएँ। अनि आज चाहिँ म कसरी भए पनि त्यहाँदेखि जाने भनेर चाहिँ म अघि बिहान पनि म आएको होइन, 9 बजीभित्रमा म यहाँ आइपुगेको, टेम्पो रिजर्भ गरेर आएको। त्यसरी चाहिँ हामीले यहाँ काम गरेर आज सम्पन्न पनि आइपुगेको छ। र म चाहिँ के भन्न चाहन्छु भने मेरो अर्को साङबाङज्यूलाई पहिला जङ्गली मेयर होइन भन्थे, जङ्गली अब मेयर भनेर चाहिँ त्यस्तो खालको वचनहरू दिनुभएको थियो हाम्रो अब विरोधीहरूले होइन। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले मेयर त अब जङ्गली मेयर, जङ्गलमा सुता बगरमा सुता ढुङ्गे मेयर भनेर भन्नुहुन्थ्यो। र उहाँहरूले चाहिँ अहिले अब जङ्गली मेयर त अब एउटा सहर छिरो छ, अनि त्यहाँको जनप्रतिनिधिहरूको त हामीले मुख नाकमुख केही पनि देख्दैन। उहाँहरू कता जानुभएको छ? होइन, आउन त आउनुभयो, वडाध्यक्ष आउनुभयो, वडा सदस्य देखेको छु, एकजना वडाध्यक्ष देख्नु भएको आउनुभएको छ, धरण आठको चाहिँ धनबहादुर राईजी आउनुभएको छ, एकदम खुसी लाग्छ हामीलाई। र उहाँहरूले यस्तै गरेर जनप्रतिनिधिहरू सबैजना आएर चाहिँ यसरी भिडियो काम गरेको भएदेखि त हुन्थ्यो नि। यो त 16 लाखको बजेट भनेर भन्नुहुन्थ्यो, 16 लाखको बजेट त आज 3 दिनभित्रमा त साफ भयो। अनि यो त हामीले अब स्वतन्त्रबाट चाहिँ हामी जति श्रमदाताहरू हुनुहुन्छ नि त्यति नै चाहिँ हामीले उहाँहरूलाई चुनौती हो क्या। हामी एउटा कस्तो के भने गीतको जवाब पत्थरले दिन्छ भन्छ नि, हामीले अब त्यस्तो जवाब भनेको हामीले कामले दिएको। यो चाहिँ उहाँहरूले चाहिँ ध्यानपूर्वक अब सुन्नु होला होइन, बुझ्नु पर्ने आवश्यकता आउँछ भन्न चाहन्छु। अनि एउटा त्यसरी चाहिँ भनेको, अनि एउटा त्यसमा 16 लाख रुपियाँ पैसा त बच्यो नि 3 दिनभित्रमा त्यसरी काम गर्ने। अनि यो माहौल भनेको चाहिँ हर्क साङबाङज्यूले अब बोलाएर तिमीहरूले यसरी आऊ है भनेर चाहिँ आह्वान गरेर चाहिँ हामीले भनेको हो त। त्यो हामी आफ्नै खुसीले चाहिँ श्रमदाताहरू भनेर चाहिँ हामी यसरी हामीहरू लागेर चाहिँ यस्तो काम सफल त भयो भयो नि। भनेपछि तपाईँ पनि बोलाएर आउनुभएको होइन? होइन, हामी अब स्फूर्तिको साथ आफूले लागेर चाहिँ जाने हो, गर्ने हो होइन। किनभनेखेरि राम्रो काम गर्नेलाई जसले पनि सपोर्ट गर्छ, किनभने अब चुनौती दिएको थियो नि त उहाँहरूले कसरी भने हर्कासाङमा मेयर साहब अब युके भ्रमणमा जानुहुँदाखेरि त्यो सुम्लीमा पारवाङको पैसा सबै बजेट कुम्ल्याएर चाहिँ उता जाने भनेर उहाँहरूले चाहिँ त्यस्तो काउँ बिजेपीहरू जारी गरेको थियो। त्यस्तो भनेको हामीले सुन्नु पाएन, अब भिडियोतिर होइन अब त्यो फेसबुकतिर त्यस्तो सुन्नु पाएन। तर उहाँको जानुभयो, उहाँ गइसकेपछि त उहाँले त अब बिना पैसा नगरपालिकाको सरकारी ढिकोको एक पैसा खर्च नगरिकन उहाँ जानुभयो। उहाँ गइसकेपछि त उहाँले त अब 5,28,38,000 रुपियाँ पैसा त उहाँले ल्याएर आउनुभयो नि देश विकासको लागि त ल्याएर आउनुभयो उहाँले। अनि के यहाँको नेताहरू चाहिँ यहाँको प्रधानमन्त्री मन्त्रीहरू चाहिँले चाहिँ के अब के अरे देशको ढिकुटी होइन अब सरकारी ढिकुटी त्यहाँ 4-5 करोड खर्च गरेर जम्बू मन्त्री लगेर चाहिँ जानुपर्छ, जम्बू मन्त्री गएर चाहिँ खर्च गरेर आउने त्यस्तो खालको चाहिँ के मेयर चाहिने, त्यस्तो खालको सिस्टम चाहिने हो कि कस्तो, त्यो उहाँहरूले म भन्न चाहन्छु। र त्यस्तो खालको राम्रो काम गर्नेलाई जसले पनि सपोर्ट गरौँ, विरोध नगरौँ, सबै हातैमाला गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आह्वान पनि छ र म भन्न चाहन्छु। र एउटा कुरो चाहिँ मलाई एउटा दुःख लागेको, 13 लाखको जुत्ता भनेर भन्नुभयो हाम्रो मेयर साहबको दाइले किनेर दिनुभएको अरे जुत्ता 13 लाखको, के अरे कति अब अलिकति अब 8-9 हजारको जुत्ता कति छ, 13 लाख भनेर भनेको त। जुत्ता लिन आउनु होला तपाईँहरू, जो पनि अब जुत्ता लिन आउनु होला। जुत्ता चाहिँ कस्तो छ भने मुलायम छ, एकदम व्हाइट कलरको जुत्ता छ, राम्रो पनि छ। अनि तपाईँहरूले चाहिँ भनिसकेपछि पाउनु पनि पर्छ, भन्न चाहन्छु। त्यसरी अब आजको काम भनेको हाम्रो अब लास्ट भइसकेको छ। यो हामीले
इसको जवाब पत्थरले दिनुपर्छ भनेर चाहिँ हामी भन्दै गरेको गर्दाखेरि चाहिँ यो हामीले चाहिँ इसको जवाब पत्थरले होइन हामीले कामले दिइरहेको छौँ भन्न म चाहन्छु।